हेलो गाइज वेलकम टु माई न्यू ब्लग। तपाईँहरू सन्चै हुनुहुन्छ होला। म आज फर्स्ट ब्लग गर्दैछु आफ्नो। ल मेरो घरको होम टुर दिन्छु तपाईँहरूलाई। यस्तो खतरा डर छ गाइज यो खतरा डर छ। कपाल फेरि हल्का जति नहाल्नु होला गाइज। मन्दिर फोटोहरू गाइज इट इज माई फर्स्ट ब्लग। गाइज तपाईँको घरमा छ भने कमेन्ट गर्नु होला। तपाईँको घरमा छ भने गाइज कमेन्ट गर्नु होला। तपाईँको घरमा छ भने। हाम्रो घरमा यो सानो फिल्टर छ एउटा। मेरो मम्मी गाइज मेरो मम्मी हो। उहाँ चाहिँ गाइज मम्मी गाली गर्दै मम्मीले चाउमिन बनाउँदै हुनुहुन्छ। म फाइनल रिजल्ट देखाउँछु। बनेर रेडी भइसकेछ गाइज। यस्तो खतरा भएलाई यता खाम। अब बन्द गरिदिनु।